नमस्कार शीघ्र सिकाइको बलियो आधार क्विक लोकसेवा डट कमको युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ आर्थिकसँग सम्बन्धित प्रश्नहरूको यो तेस्रो पार्ट हो दुईवटा भिडियोहरू अलरेडी हाम्रो युट्युब च्यानलमा हामीले हारिस हारिसकेका छौँ ती भिडियोहरूलाई पनि हेरेर नबुल्नुहोला आज प्रश्न नम्बर एकाउन्नबाट प्रश्न नम्बर सयसम्म कभर गर्नेछौँ इक्जाम पनि एकदम एक नजिकिँदै अवस्थामा छ यसो यो भिडियोलाई तपाईँहरूले लेखे पनि भयो केही काम गर्दै गर्दा बजाएर छोडे पनि भयो आफूले लेख्दै गर्दा बजाएर छोडे पनि भयो तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पऱ्यो त्यो भयो भने तपाईँहरूले एक दुईवटा कोइसन दस बाह्रवटा कोइसन नै सम्झे पनि कहिलेकाहीँ इक्जाममा यस्तै प्रश्नहरू पनि आइदिन सक्छन् त्यो भएर आर्थिकसँग सम्बन्धित भिडियोको प्रश्न नम्बर एक एकाउन्नतर्फ लागौँ प्रश्न नम्बर एकाउन्न भनेको छ औद्योगिक नीति दुई हजार सडसट्ठी अनुसार उद्योग कति किसिमका रहेका छन् औद्योगिक नीति दुई हजार सडसट्ठी अनुसार उद्योग कति किसिमका रहेका छन् भनेर यहाँ सोधिएको छ प्रश्न नम्बर एकाउन्नको हो पाँच प्रकारका उद्योग रहेका छन् औद्योगिक नीति दुई हजार सडसठी अनुसार पाँच प्रकारका उद्योगहरू रहेका छन् प्रश्न नम्बर बाहन्नतर्फ लागौँ प्रश्न नम्बर बाहन्न भनेको छ हाल नेपालमा सञ्चालित औद्योगिक क्षेत्र कतिवटा रहेका छन् यसको पनि सही उत्तर सयुत्तरहरू दसवटा औद्योगिक क्षेत्रहरू हाल नेपालमा सञ्चालनमा रहेका छन् नेपालको पहिलो विशेष आर्थिक क्षेत्र कुन हो नेपालको पहिलो विशेष आर्थिक क्षेत्र कुन हो भन्ने अप्सनहरू पनि दिएको छ भैर सिमरा पाँचखल राजापुर प्रश्न नम्बर त्रिपन्नको उत्तर अप्सन कमा रहेको भैर हो प्रश्न नम्बर चौन्नतर्फ लागौँ प्रश्न नम्बर चौन्नमा भनेको छ नेपालमा पहिलोपटक औद्योगिक गणना कहिले भएको थियो औद्योगिक गणना नेपालमा पहिलोपटक कहिले भएको थियो भनेर प्रश्न नम्बर चौन्नमा सोधिएको छ प्रश्न नम्बर चौन्नको उत्तर अप्सन गमा रहेको विक्रमसम्म दुई हजार बाइस सालमा नेपालमा पहिलोपटक औद्योगिक गणना भएको थियो प्रश्न पचपन्नतर्फ लाग प्रश्न पचपन्नमा भनेको छ दसौँ औद्योगिक जनगणना दुई हजार उनासत्तरी अनुसार सबैभन्दा बढी उद्योग भएको जिल्ला कुन हो दसौँ औद्योगिक गणना दुई हजार उनासत्तरी अनुसार सबैभन्दा बढी उद्योग भएको जिल्ला कुन हो त भन्दाखेरि कमा रूपन्देही खमा काठमाडौँ गमा मोरङ र घमा सुनसरी दिएको छ यसको सही उत्तर हो अप्सन कमा रहेको अप्सन कमा रहेको रूपन्देही जिल्ला हो त्यसै गरी हामी लागौँ प्रश्न नम्बर तर्फ प्रश्न नम्बर छप्पन्नमा भनेको छ चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन् चौरासे र साटाखानी औद्योगिक क्षेत्र सुर्खेत जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्रहरू हुन् कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्रहरू हुन् प्रश्न नम्बर सन्ताउन्नमा भनेको छ लगानी तथा प्रकृतिको आधारमा उद्योगलाई कति प्रकारमा वर्गीकरण गरिएको छ लगानी तथा प्रकृति प्रकृतिको आधारमा है यसले सम्झिनु होला लगानी तथा प्रकृतिको आधारमा उद्योगलाई कति प्रकारमा विभाजन गरिएको छ त भन्दाखेरि नौ प्रकारमा विभाजन गरिएको छ प्रश्न नम्बर सन्ताउन्नको उत्तर हो नौ प्रकारमा उद्योगहरूलाई विभाजन गरिएको छ प्रश्न नम्बर अन्ठाउन्नतर्फ लागू प्रश्न नम्बर अन्ठाउन्नमा भनेको छ आर्थिक गणना दुई हजार पचहत्तर अनुसार प्रतिष्ठान बढी भएका जिल्लाको वर्णानुक्रम मिलाउनुहोस् भनेको छ प्रतिष्ठान बढी भएका जिल्लाहरूको <coughs> कमा काठमाडौँ झापा रूपन्देही सुनसरी मोरङ काठमाडौँ भनेको छ अनि त्यसपछि खमा पनि काठमाडौँ झापा सुनसरी रूपन्देही र मोरङ रहेको छ त्यसपछि गमा चाहिँ काठमाडौँ झापा रूपन्देही मोरङ र सुनसरी रहेको छ घमा चाहिँ मनाङ मुस्ताङ डोल्पा रुकुम पूर्व र रसुवा रहेको छ प्रतिष्ठान बढी भएका जिल्ला यसको सही उत्तर हो प्रश्न नम्बर अन्ठाउन्नको सही उत्तर अप्सन नम्बर गमा रहेको काठमाडौँ झापा रूपन्देही मोरङ र सुनसरी यसको सही उत्तर हो प्रश्न नम्बर अन्ठाउन्नको उत्तर प्रश्न नम्बर उनासाठीतर्फ लाग प्रश्न नम्बर उनासाठीमा भनेको छ नेपालको पहिलो विशेष आर्थिक क्षेत्र एसइजेट -E कुन जिल्लामा सञ्चालित छ नेपालको पहिलो विशेष आर्थिक क्षेत्र एसइजेट -E कुन ठाउँमा सञ्चालित छ भन्ने प्रश्न प्रश्न नम्बर उन्साठीमा सोधिएको छ प्रश्न नम्बर उन्साठीको सही उत्तर हो अप्सन नम्बर घमा रहेको रूपन्देही मोरङमा पनि होइन पर्सोमा पनि होइन बाँकीमा पनि होइन कहाँ सञ्चालित छ त भन्दाखेरि रूपन्देही जिल्लामा सञ्चालित छ प्रश्न साठीतर्फ लाग्नु प्रश्न साठीमा भनेको छ नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो नेपालले विश्व व्यापार सङ्गठन डब्लुटिय वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता कहिले प्राप्त गर्यो भन्ने कुराको सही उत्तर हो 2004 सन 2004 अप्रिल 23 मा नेपालले अप्रेल को सदस्यता प्राप्त गरेको हो प्रश्न नम्बर 61 तर्फ लागौं प्रश्न नम्बर 61 मा भनिएको छ नेपाल र दो बीच दोहोरो कर मुक्ति सम्झौता कहिले भएको थियो नेपाल र बीच दोहोरो कर मुक्ति सम्झौता सन् 2015 हजार पन्ध्र जनवरी उन्तिस तारिकका दिन भएको थियो त्यसैगरी हामी लागौं प्रश्न नम्बर बैसठी तर्फ प्रश्न नम्बर मा भनेको छ नेपाल र भारत बीच विप्पा सम्झौता कहिले भएको थियो नेपाल र भारत भारतबिच बिप्पा सम्झौता कहिले भएको थियो यसको सही उत्तर हो अप्सन नम्बर घमा रहेको गो, सन् दुई हजार एघारमा नेपाल र भारतबिच बिप्पा सम्झौता भएको थियो प्रश्न प्रसङ्ग त्रिसठीतर्फ लागौँ प्रसङ्ग त्रिसठीमा भनेको छ बुल एन्ड बियर केसँग सम्बन्धित छ बुल एन्ड बियर बुल एन्ड बियर केसँग सम्बन्धित छ भन्ने कुरामा कुराको सही उत्तर हो यहाँ अप्सन नम्बरमा दिएको छ कृषि अनुदान कुस्ती खेल सेयर बजार र घोडा घोडाचढी भनेको छ यसको सही उत्तर चाहिँ कुन हो त भन्दाखेरि अप्सन नम्बर गमा रहेको सेयर बजारसँग सम्बन्धित छ बुल एन्ड बियर भन्ने कुरा प्रश्न नम्बर चौसठीतर्फ लाग प्रश्न नम्बर चौसठीमा भनेको छ सर्वप्रथम निजीकरण गरिएको संस्थान कुन हो निजी क्षेत्रको स्वामित्व भएको छ सबैभन्दा सुरुमा निजीकरण गरिएको संस्थान कुन हो भन्ने कुरा छ चण्डेश्वरी टेक्स्टाइल नेपाल खाद्य सन्तान वृरगन चिनी उद्योग यसको सही उत्तर हो प्रश्न नम्बर चौसठीको सही उत्तर अप्सन नम्बर कमा रहेको चण्डेश्वरी टेक्सटाइल चाहिँ यसको सही उत्तर हो सर्वप्रथम निजीकरण गरिएको उद्योग प्रश्न नम्बर पैँसठीतर्फ लागौँ प्रश्न नम्बर पैँसठीमा भनेको छ आर्थिक सर्वेक्षण सतहत्तर अठहत्तर अनुसार सबैभन्दा बढी नाफामा रहेका देहाएका मध्ये कुन संस्थान क्रम सही छ सतहत्तर अठहत्तर अनुसार कुन क्रम सही छ भनेर प्रश्न नम्बर पैँसठीमा सोधिएको छ प्रश्न नम्बर पैँसठीको सही उत्तर अप्सन नम्बर घ अथवा डीमा रहेको नेपाल विद्युत प्राधिकरण त्यसपछि कृषि विकास ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क यो तिनवटा अप्सन चाहिँ सही हुन् प्रश्न छैसठीतर्फ लागौँ प्रश्न छैसठीमा भनेको छ सा। नेपालमा सार्वजनिक यातायात साधनको प्रयोग कहिलेबाट भएको हो सार्वजनिक यातायात साधनको प्रयोग कहिलेबाट भएको हो भन्ने प्रश्नको उसतर हो अप्सन नम्बर घमा रहेको विक्रम सम्मत उन्नाइस सय छ्यानब्बेबाट सुरु भएको हो सार्वजनिक यातायात साधनको प्रयोग प्रश्न सडसठीतर्फ लागौँ प्रश्न सडसठीमा भनेको छ जनकपुर जयनगर सेवा कुन राणा प्रधानमन्त्रीको पालामा स्थापित भएको हो जनकपुर जयनगर रेल सेवा जुद्ध संशयको पालाबाट स्थापित भएको हो राणा प्रधानमन्त्री जुद्ध संशयको पालाबाट प्रश्न नम्बर अठसट्ठीतर्फ लाग्यो प्रश्न नम्बर अठसट्ठीमा भनेको छ नेपालको पहिलो राजमार्ग कुन हो नेपालको पहिलो राजमार्ग कुन हो त्रिभुवन राजमार्ग अनुको राजमार्ग पृथ्वी राजमार्ग अथवा महेन्द्र राजमार्ग यसको सही उत्तर हो त्रिभुवन राजमार्ग नेपालको पहिलो राजमार्ग हो त्यही गरी प्रश्न उनासत्तरीतर्फ लागौँ प्रश्न नम्बर उनासत्तरीमा भनेको छ महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ यसको सय तर एक हजार सत्ताइस दशमलव छ सात किलोमिटर महेन्द्र राजमार्गको लम्बाइ रहेको छ प्रश्न नम्बर सत्तरीतर्फ लागौँ प्रश्न नम्बर सत्तरीमा भनिएको छ धरान धनकुटा सडक खण्डलाई के नामाकरण गरिएको छ धरान धनकुटा सडक खण्डलाई मदन भण्डारी मार्ग भनेर नामाकरण गरिएको छ अब लागौँ हामी प्रश्न नम्बर एकहत्तरतर्फ प्रश्न नम्बर एकहत्तरमा भनेको छ मध्य मध्यपाडी लोकमार्गको लम्बाइ कति रहेको छ मध्य रुधा मध्यपाडी लोकमार्गको लम्बाइ कति रहेको छ भनेर कतिमा सोधेको छ प्रश्न नम्बर एकात्तरमा सोधेको छ यसको हो अप्सन नम्बर खमा रहेको रु� एक हजार आठ सय उना असी किलोमिटर रहेको छ मध्य मध्यपाडी लोकमार्गको लम्बाइ मध्य पहाडी लोकमार्ग पूर्वमा कुन ठाउँबाट सुरु भएर सुदूरपश्चिमको कुन ठाउँसम्म पुग्छ भनेर सोधिएको छ प्रश्न नम्बर बहत्तरमा प्रश्न नम्बर बहत्तरको हो पूर्व पाँच थरदेखि पश्चिम बैतडीसम्म पुगेको छ यो मध्य पहाडी लोकमार्ग मध्य पहाडी राजमार्ग पनि भन्न सकिन्छ यसलाई नेपालको राष्ट्रिय गौरवको आयोजना पनि हो यो मध्य पहाडी राजमार्गको सुरु स्थान पाँच थर चियो भन्ज्याङ हो भने अन्तिम स्थान कुन हो भनेको छ यसको सही उत्तर हो झुलाघाट बजाङको झुलाघाट यसको सही उत्तर हो प्रश्न नम्बर चौरात्तरतर्फ लागौँ प्रश्न नम्बर चौहत्तरमा भनेको छ लामो साँगुदेखि रामेछाप सडक खण्डको नाम के हो लामो ला साँगुदेखि रामेछाप सडक खण्डको नाम के हो भनेर प्रश्न नम्बर चौहत्तरमा सोधिएको छ प्रश्न नम्बर सही उत्तर हो पुष्पलाल मार्ग हो यो लामो साँगुदेखि रामेछाप सडक खण्डको नाम प्रश्न नम्बर पचहत्तरतर्फ लागौँ प्रश्न नम्बर पचहत्तरमा भनिएको छ हुलाकी राजमार्गको सुरु बिन्दु कुन जिल्लामा पर्दछ भनेर प्रश्न नम्बर पचहत्तरमा सोधिएको छ प्रश्न नम्बर पचहत्तरको सयत्तर हो अप्सन नम्बर खमा रहेको झापा सुरुबिन्दु झापा जिल्लामा पर्दछ प्रश्न नम्बर छिहत्तरतर्फ लागौँ प्रश्न नम्बर छिहत्तरमा भनेको छ लामो साँगु सडक कुन मित्र राष्ट्रको सहयोगमा बनिएको हो लामो साँगु सडक कुन मित्र राष्ट्रको सहयोगमा बनिएको हो भनिएको छ यसको सही उत्तर हो अप्सन नम्बर घमा रहेको स्विजरल्यान्डको सहयोगबाट लामो साँगु सडक बनेको हो प्रश्न नम्बर सतहत्तरतर्फ लागौँ प्रश्न नम्बर सतहत्तरमा भनेको छ मनोकामना केबुल कार सेवाको दूरी कति किलोमिटर रहेको छ यसको सही उत्तर हो दुई दशमलव आठ किलोमिटर रहेको छ मनोकामना केबुल कार सेवाको दूरी प्रश्न अठहत्तरतर्फ लागौँ प्रश्न नम्बर अठार अठहत्तरमा भनिएको छ युरो एक केसँग सम्बन्धित छ युरो एक केसँग सम्बन्धित छ भन्ने कुरामा यो वातावरणसँग सम्बन्धित छ युरो एक चाहिँ वातावरणसँग सम्बन्धित कुरा हो त्यसपछि प्रश्न नम्बर उनासीतर्फ लागौँ बिआरआई र एमसिसी कुन कुन देशका अवधारणा हुन् यसको यसको अप्सनहरूमा दिएको छ अमेरिका र चिन जापान र अमेरिका चिन र जापान चिन र अमेरिका यसको सही उत्तर हो अप्सन नम्बर घमा रहेको चिन र अमेरिका, रा, अमेरिका रा चीन ए, अब तपाईँहरू यहाँ झुक्केर अमेरिका र चिन लगाइदिनु भएको है मिस्टेक हुन्थ्यो किनभने अब हुन त उस्तै हुन् नि त अब यहाँ के दिएको थियो त कोइसनमा पहिला बिआरआई त्यसपछि एमसिसी भनेको थियो नि र एमसिसी अमेरिकाको हो बिआरै चिनको हो त्यही भएर चिन र अमेरिकाको भयो अथवा यहाँ एमसिसी अगाडि बिआरै पछाडि दिएको भए के हुन्थ्यो त अमेरिका र चिन हुन्थ्यो प्रश्न नम्बर असीतर्फ लाग्नु प्रश्न नम्बर असीमा भनेको छ नेपालमा पहिलोपटक कहिले विमान अवतरण भएको हो नेपालमा पहिलोपटक कहिले विमान अवतरण भएको हो त भन्दाखेरि विमसम्म दुई हजार छ शा, वैशाखको एघार गते पहिलोपटक विमान अवतरण भएको हो यो अप्सन नम्बर गमा दिएको छ प्रश्न एक्कासीतर्फ लागौँ प्रश्न नम्बर एक्कासीमा भनेको छ नेपालसँग अन्तिम हवाई सम्झौता गर्ने मुलुक कुन हो नेपालसँग अन्तिम पटक हवाई सम्झौता गर्ने मुलुक अस्ट्रेलिया हो प्रश्न नम्बर बयासीतर्फ लागौँ प्रश्न बयास बयासीमा भनेको छ नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल कुन हो नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल विराटनगर विमानस्थल हो जुन चाहिँ सबैभन्दा होचो स्थानमा रहेको छ प्रश्न तिरासीतर्फ लाग्नु प्रश्न नम्बर तिरासीमा भनेको छ गोकुलेश्वर गो विमानस्थल कुन जिल्लामा पर्दछ गोकुलेश्वर विमानस्थल बैतडी जिल्लामा पर्दछ बैतडी जिल्लामा गोकुलेश्वर विमानस्थल पर्दछ प्रश्न चौरासीमा भनेको छ समूह आई र समूह आइआईबिच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ ग्रुप आई भनेर दिएको छ ग्रुप आइआई भनेर यता दिएको छ जुगल विमानस्थल सल्ले विमानस्थल मनमाया विमानस्थल ढोरपाटन विमानस्थल यता समूह आइआईमा दिएको छ बागलुङ खोटाङ रुकुम डोल्पा अब यसको जोडा मिलाउँदाखेरि सही उत्तर कोडबाट छान्दाखेरि कुन हुन्छ छा त भन्दाखेरि प्रश्न नम्बर चौरासीको सही उत्तर हो अप्सन नम्बर खमा रहेको ए को फोर बीको थ्री सीको टू त्यसै गरी डीको वान अब यसको एन्सरतिर हेर्ने हो भने के हुने भयो त भन्दाखेरि जुगल विमानस्थल डोल्पामा पर्ने भयो सल्ले विमानस्थल रुकुममा मनमाया विमानस्थल बाग सरी खो, खोटाङमा ढोरपाटन विमानस्थल बाग्लुङमा पर्ने भयो अब प्रश्न नम्बर तर्फ लाग प्रश्न नम्बर पचासमा भनेको छ जनकपुर जयनगर रेल सेवा कुन राणा प्रधानमन्त्रीको पालामा स्थापित भएको हो यसको सय उत्तर हो अघि पनि यो क्वेसन रिपिट भएछ जुद्ध शमशेरको पालाबाट सुरु भएको हो त्यसै गरी प्रश्न नम्बर छ्यासीतर्फ लागौँ प्रश्न नम्बर छयासीमा भनिएको छ समूह आइआई र समूह आइआईमा जोडा मिलाउनुहोस् र कोर्बार संयुक्त सान्नुहोस् भनेको छ समूह आई सडक समूह आइआईमा नामाकरण भनेको छ भोटेवालदेखि कालमाटी पुलसम्मको सडकलाई के भनिन्छ धरानदेखि खाँदबारीसम्मको लागि के भनिन्छ मलेखुदेखि धादिङसम्मकोलाई के भनिन्छ चाबिलदेखि साहुकोलाई के भनिन्छ भनेको छ अब यहाँ कोडहरू दिएको छ यसमा चाहिँ यता समूह आयोगमा नामाकरणमा कालु पाण्डे मार्ग सहिद शुक्रमार्ग कोशी मार्ग सहिद गङ्गालाल मार्ग रामेश्वर सिंह अब यसको सही उत्तर हेर्नुहुन्छ भने कोडको यो अप्सन नम्बर कमा रहेको ए को टू बीको थ्री सिको वान टिको फोर हो ए टू भनेको भोटे वाहालदेखि कालोमाटी पुलसम्मको सडकलाई सहित शुक्रमार्ग भन्ने गरिन्छ त्यसै गरी धरानदेखि खाँदबारीसम्मको सडकलाई कोशी मार्ग भनेर भन्ने गरिन्छ मलेखुदेखि धादिङसम्मको सडकलाई कालो पाण्डे मार्ग भनेर भन्ने गरिन्छ चाबिलदेखि साँगुसम्मको सडकलाई सहित गङ्गालाल मार्ग भनेर भन्ने गरिन्छ प्रश्न सताइसतर्फ लाग प्रश्न सताइसमा भनेको छ सम्पन्न भएका आयोजनामध्ये सबभन्दा ठुलो जलविद्युत आयोजना कुन हो हालसम्म जति पनि सम्पन्न भइसकेका आयोजनाहरू छन् त्योमध्ये सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भनेर प्रश्न नम्बर सतासीमा सोधिएको छ प्रश्न नम्बर सतासीको हो अप्सन नम्बर घमा रहेको कालीगण्डकी जलविद्युत आयोजना सबैभन्दा ठुलो आयोजना हो हालसम्म सम्पन्न भयो भने भएमध्येको प्रश्न नम्बर अठासीतर्फ लागौँ प्रश्न नम्बर अठाइसीमा भनेको छ मध्य मर्स्याङ्गी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको हो मध्य मर्स्याङदी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको हो त्यो कतिमा सोधेको छ प्रश्न नम्बर अठाइसीमा यसको सयतहरू जर्मनी देशको सहयोगमा निर्माण भएको हो प्रश्न नम्बर तर्फ लागौँ प्रश्न नम्बर उनानब्बेमा उनान भनेको छ पुवा खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ पुवा खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ भनेको छ यसको सयतहरू अप्सन नम्बर घमा रहेको इलाम इलाम जिल्लामा पर्दछ पुवा खोला जलविद्युत आयोजना प्रश्न नब्बे तर्फ लागौँ प्रश्न नब्बे भनेको छ चिलिमे जलविद्युत आयोजनाको क्षमता कति मेगावट रहेको छ चिलिमे जलविद्युत योजना आयोजनाको क्षमता कति मेगावट रहेको छ भनेर सोधिएको छ यसको सहितहरू बाइस मेगावट रहेको छ जुन अप्सन नम्बर खमा रहेको छ प्रश्न एकानब्बे तर्फ लागौँ प्रश्न एकानब्बे भनेको छ विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो विश्वकै सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो यसको सहितहरू थ्री ग्रजेज भन्ने जलविद्युत आयोजना विश्वकै सबैभन्दा ठुलो जलविद्युत आयोजना हो प्रश्न बयानब्बेमा भनेको छ द्याएका मध्ये वैकल्पिक ऊर्जाको स्रोत कुन चाहिँ होइन भनेको छ जलविद्युत वैकल्पिक ऊर्जा ज्वार सबै ठिक भनिएको छ कुन चाहिँ होइन भनेर सोधिएको छ है कुन हो भनेको भाइ अर्कै हुन्थ्यो यो चाहिँ प्रश्न पढ्ने बेला इक्जाममा पनि विचार गर्नुपर्ने कुरा यस्तै हुन् कहिलेकाहीँ होइन लेखेको हुन्छ हो जस्तो लाग्छ त्यसलाई त्यही भएर ध्यान दिनुपर्छ प्रसन्न बयानब्बेको सही उत्तर अप्सन नम्बर खमा रहेको सबै ठिक हो कुन चाहिँ यो वैकल्पिक ऊर्जाको स्रोत होइनन् भनेको छ यी सबै वैकल्पिक ऊर्जाका स्रोत नै हुन् वैकल्पिक ऊर्जा भनेको नाश नहुने खालका ऊर्जाहरू जस्तै सोलर सिस्टम त्यसपछि अब यो जैविक ऊर्जा ज्वारबाट भनेको समुद्रबाट उत्पादन हुने भनेको नसकिने ऊर्जाहरू भनेको हो वैकल्पिक ऊर्जा भनेको प्रश्न त्रियान्ब्बे भनेको तलका मध्ये कुन चाहिँ नवीकरणीय ऊर्जा होइन नवीकरणीय ऊर्जा भनेको कस्तो त भन्दाखेरि नसकिने कि जस्तै यो कोइला त उत्खनन गर्दा गर्दै गर्दा गर्दै सकिन सक्छ त्यस्तो खालको त्यो कुन चाहिँ होइन भनेर सोधेको छ प्रश्न नम्बर त्रियानब्बेमा प्रश्न नम्बर तिरानब्बेको तिरानब्बे सही उत्तर हो अप्सन नम्बर खमा रहेको कोइला चाहिँ नवीकरणीय ऊर्जा होइन किनभने वायु पनि नवीकरणीय ऊर्जा हो जलविद्युत पनि नवीकरणीय ऊर्जा हो अब यो हुन त दाउरा पनि होइन तर यो दाउरा र कोइला चाहिँ होइन है नवीकरणीय ऊर्जा दाउरा पनि किनभने बाल्दा बाल्दै सकिन्छ कुन चाहिँ नवीकरणीय ऊर्जा होइन भनेको छ अप्सन दिने बेला मिस्टेक भएछ यो दाउरा र कोइला दुइटै होइन प्रश्न नम्बर चौरानब्बेमा भनेको छ वैकल्पिक ऊर्जाको प्रवर्धन केन्द्रको स्थापना कहिले भएको हो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको हो भनेर प्रश्न नम्बर चौरानब्बेमा सोधिएको छ प्रश्न नम्बर चौरानब्बेको सय उत्तर अप्सन नम्बर कमा रहेको दुई हजार त्रिपन्न साल कार्तिकको अठार गते स्थापना भएको हो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको स्थापना <coughs> प्रश्न नम्बर पचासीतर्फ लागौँ सरी प्रश्न नम्बर पन्चानब्बे तर्फ लागौँ प्रश्न नम्बर पन्चानब्बे भनेको छ नेपालको कुल ऊर्जा खपतमा पेट्रोलियम पदार्थको योगदान कति प्रतिशत रहेको छ नेपालको कुल ऊर्जा खपतमा पेट्रोलियम पदार्थको योगदान पन्ध्र प्रतिशत रहेको छ जुन अप्सन नम्बर गमा रहेको छ प्रश्न छ्यानब्बे तर्फ लागौँ प्रश्न नम्बर छ्यानब्बे भनेको छ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल कुन एकाइमा मापन गरिन्छ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल ब्यारेल भन्ने एकाइमा मापन गर्ने गरिन्छ अप्सन नम्बर खमा रहेको छ जुन प्रश्न सन्तानब्बे तर्फ लागौँ प्रश्न नम्बर सन्तानब्बे भनेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन कहिले भएको थियो माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन कहिले भएको थियो भन्ने प्रश्नको सही उत्तर दुई हजार अठहत्तर साल कार्तिकको एक्काइस गते भएको थियो माथिल्लो तामाकुसी जलविद्युत आयोजनाको उद्घाटन प्रश्न नम्बर अन्ठानब्बे तर्फ प्रश्न अन्ठानब्बे भनेको छ नेपालमा हालसालै निर्माण सम्पन्न भएको माथिल्लो तामाकुसी जलविद्युत आयोजनाको क्षमता कति छ हालसालै निर्माण भएको र अठहत्तर सालको असार एक्काइस गते स्थापना भन्दा पनि उद्घाटन भएको यो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भन्दाखेरि अप्सन नम्बर कमा रहेको चार सय छेपन्नब्बे घट यसको उत्पादन क्षमता रहेको छ प्रसङ्ग उनान्सयतर्फ लाग प्रश्न उना उनान्सयमा भनेको छ चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ चिलिमे जलविद्युत आयोजना रसुवा जिल्लामा पर्दछ चिलिमे जलविद्युत आयोजना प्रश्न नम्बर सयतर्फ लागौँ आजको अन्तिम प्रश्न पनि हो प्रश्न नम्बर सय चमेलिया जलविद्युत आयोजनाको कार्यान्वयन कुन जिल्लामा भइरहेको छ चमेलिया जलविद्युत आयोजनाको कार्यान्वयन दार्चुला जिल्लामा भइरहेको छ चमेलिया जलविद्युत आयोजनाको कार्यान्वयन यससँगै आजका पचासवटा प्रश्न मैले समेटेँ यसको भिडियो यही अन्त्य हुन्छ अन्त्यसम्म भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद तपाईँहरूले भिडियोमा नेक्स्ट पार्ट चाहियो भन्नुहुन्छ भने बाँकी रहेका प्रश्नहरू पनि मैले भिडियो लिएर आउनेछु अब बाँकी कतिवटा प्रश्न रहेका छन् त भन्दाखेरि बाँकी पैँसठीवटा प्रश्न रहेका छन् म तपाईँहरूले यो भिडियोमा सहयोग कमेन्ट पुर्याउनु भयो भने यो तपाईँहरूले पिडिएफको रूपमा पनि ड्राइभ लिङ्क अपडेट गरिदिनेछु अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छुटेको पार्टको भिडियोहरू पार्ट एक र दुईको भिडियो हेर्न नभुल्नु होला है त